नमस्कार। शैली संवादमा यहाँहरूलाई स्वागत छ। म सरस्वती अधिकारी। शैली संवादका लागि हामी यति बेला शैली चौतारीमा भेला भइसकेका छौँ। योभन्दा अघिल्लो बसाइमा हामीसँग हुनुहुन्थ्यो सरिता शाह। उहाँसँग हामीले रङ्गमञ्चका विषयमा उहाँका व्यक्तिगत भोगाई साथै उहाँका विचारहरू बुझ्ने प्रयास गरेका थियौँ। आज हामीसँग हुनुहुन्छ पत्रकार, युवा पत्रकार वर्षा महर्जनज्यू। स्वागत छ वर्षाजी। धन्यवाद। के छ हाल खबर? ठिकै छ, तपाईको? ठिकै छ। वर्षाजी, यहाँ पत्रकार हुनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ। कसरी आइपुग्नु भयो पत्रकारितामा? केले डोर्यायो? पत्रकारितामा भन्दा नि म चाहिँ के थिएँ भने च्यानलको म्युजिक अफेयर चोइस, कान्तिपुर टेलिभिजनको कल कान्तिपुरहरू धेरै हेर्थेँ होइन। अनि त्यो हेरिराख्दा चाहिँ मलाई के फिल हुन्थ्यो म पनि त्यो ठाउँमा पुग्न पाएँ, म पनि होस्ट हुन पाएँ, त्यो प्रोग्राम चलाउन पाएँ भन्ने त्यो हुन्थ्यो क्या। पहिलेदेखि नै त्यस्तो हुन्थ्यो, प्रोग्रामहरू हेरिराख्थेँ। त्यो भएपछि चाहिँ मैले यसो बुझ्दा चाहिँ के फिल पढेपछि चाहिँ यो फिल्डमा चाहिँ लाग्न सकिन्छ त भनेर बुझेँ। एसएलसी पछि चाहिँ ह्युम्यानिटिज रहेछ भनेपछि म ह्युम्यानिटिज पढेर चाहिँ यता आएको हो। खास चाहिँ म टेलिभिजन प्रेजेन्टर बन्छु भनेर यो फिल्डमा छिरेको हो। पछि राइटिङमा आएँ। राइटिङमा आउनुभयो होइन। अब लेख्दै गर्नुभएको छ। के गरी हेर्नुहुन्छ यहाँले राइटिङलाई? के रहेछ राइटिङ? राइटिङ के रहेछ, राइटिङ पत्रकारिता के रहेछ भन्दा म राइटिङमा लागेको धेरै समय पनि भएको छैन, लगभग 2 वर्ष लाग्यो होला। त्योभन्दा अगाडि म प्रेजेन्टिङमै थिएँ, टिभीबाट सुरु गरेको थिएँ। यो दौरानमा चाहिँ मैले के फिल गरेँ भन्दा चाहिँ राइटिङ भनेको चाहिँ हरेक कुरालाई चाहिँ एकदमै हुन्छ नि डिटेलमा अनि अलिकति पढ्न चाहिँ मान्छेहरूलाई त कौतुहल जगाउने टाइपले हुन्छ नि। त्यो प्रेजेन्टिङ गर्ने त्यो वे रहेछ कि हामीले त अब इन्फर्मेसन त हामीले फेसबुकमा पनि सेयर गर्न सक्छौँ होइन। यहाँ यस्तो भएको छ भने त हामीले फेसबुकमा पनि भन्न सक्छौँ। तर चाहिँ सोर्सलाई इन्कोड गरेर चाहिँ ट्रुथफुल इन्फर्मेसन चाहिँ अलिकति इन्ट्रेस्टिङ पारामा राख्ने चाहिँ हो कि जस्तो मलाई चाहिँ पर्सनली फिल भएको छ। यहाँलाई त्यसरी फिल भएको छ। यो दौरानमा 2 वर्षदेखि लेख्दै हुनुहुन्छ। के सोचेर पत्रकारितामा आउनुभएको थियो? त्यो पाउनु भएको छ कि छैन? पत्रकारिता चाहिँ यस्तो यस्तो होला भनेर आउनुभएको थियो, त्यस्तै रहेछ कि फरक रहेछ, के रहेछ? त्यही मैले अघि पनि भने, प्रेजेन्टिङको थ्रुबाट चाहिँ म यहाँ आएको। प्रेजेन्टर बन्ने चाहिँ इच्छुक थियो। अब के रहेछ पत्रकारिता, के सोचेर आएको भन्दा पनि मैले टिभीमा प्रोग्राम चलाइराख्दा चाहिँ लास्टमा चाहिँ फाइनली के फिल भयो मलाई भन्दा चाहिँ रियल जर्नलिजम भनेको चाहिँ राइटिङ रहेछ है भन्ने त्यो अनुभव भयो। त्यो भएर चाहिँ म राइटिङमा आएँ। र के मैले पाइनँ भन्दा चाहिँ मैले सुरु गर्दैछु होइन। म यो जर्नीमा भर्खरै पाइला ठेकेको छु, गरिरहेको छु। अहिलेसम्म आउँदा चाहिँ के पाएँ, लामो यात्रा अझै पनि तय गर्नु छ। सो यो पाएँ नै भन्ने चाहिँ त्यस्तो छैन। अब हेर्दै जाउँ, एक्सपिरियन्स बटुल्दै जाउँ, के रहेछ बुझ्दै जाउँ। यो फिल्डलाई चाहिँ अझै गहिराइमा बुझ्न चाहिँ बाँकी नै छ। त्यही भएर चाहिँ अहिले अब पत्रकारहरू पनि आउनु भएको छ वा अनलाइन पनि विभिन्न खाले आइरहेका छन्, इन्फर्मेसन पनि आइरहेका हुन्छन्। अहिले आइरहेको इन्फर्मेसनहरू पत्रकारहरू कसरी बुझ्नु भएको छ यहाँले? सबैले सही इन्फर्मेसन दिइरहेका छैनन् वा के कस्तो पाउनु भएको छ? हाम्रो कर्तव्य भनेको सही ट्रुथफुल इन्फर्मेसन दिने हो होइन। इन्फर्मेसन त मैले अघि पनि भने फेसबुकमा नि आइरहेको हुन्छ, सबैले सेयर गरेर आउँछ, यता यस्तो घटना भयो है भनेर भन्छ। तर त्यो घटना भयो भने त पत्रकार त्यहाँ पुग्छ अनि त्यसपछि कसरी भयो त दुवै पक्षको कुरा राखेर चाहिँ त्यसलाई डिटेलमा ट्रुथफुल इन्फर्मेसन एउटा साइडलाई मात्र नराखिकन एउटालाई मात्र राख्यो भने त अर्को साइडलाई छायामा पारेको हुन्छ। त्यसो नगरेको चाहिँ दुवैको कुरा राखेर गर्नुपर्ने हो। गरी पनि रहेछन् होला। अब त्यो हरेक पत्रकारमा नि भर पर्छ, तर कर्तव्य भनेको चाहिँ ट्रुथफुल इन्फर्मेसन नै दिने हो, फ्लो गर्ने हो। ठिक छ। अब अहिलेको चाहिँ बसाइमा के भइरहेको छ भने निरन्तर हामीसँग फिमेल गेस्ट हुनुहुन्छ अनि हामीले चाहिँ अब फिमेल गेस्ट आउँदै हुनुहुन्छ। त्यसपछिबाट हामीले लिभ्ड एक्सपिरियन्स होइन, आफ्नै भगाइका कुराहरू सोध्ने खालको फर्मेट पनि छ प्रोग्रामको। त्यो भएर होइन महिला केन्द्रित भयो कि भनेर नबुझिदिनु होला। फेरि सोधेँ है, न्युज रुममा के छ महिलाको स्थिति? न्युज रुममा महिलाको स्थिति भन्दा महिला पत्रकारको भनौँ, महिला पत्रकारहरूको सङ्ख्या चाहिँ कम छ अभियसली होइन। त्यो न्युज रुममा जर्नलिजममा मात्र होइन, हरेक फिल्डमा जस्तै थिएटरमा हेर्नुहोस् होइन, थिएटरमा नि कम छ, हरेक फिल्डमा कम नै छ।
पत्रकारितामा चाहिँ अझै कम छ। किन भन्दाखेरि पत्रकारिता भनेको 10 to 5 जब पक्कै पनि होइन होइन, यो त 24 आवर रेडी भइराख्नुपर्छ हामी। त्यही भएर चाहिँ अब 20 to 30 एज ग्रुपको चाहिँ महिला पत्रकारहरू चाहिँ एकदमै म्यासिभली देखिरहेछौँ हामीले, र अनि इङ्ग्लिस पोर्टलहरूमा पनि देखिरहेछौँ। तर त्यो पछि चाहिँ खासै देखिँदैन कि उहाँहरू चाहिँ अब जस्तै बिहे हुन्छ, आफ्नो फ्यामिली म्याटरहरू त्यो सल्ट आउट गर्नुपर्ने हुन्छ, सबै जिम्मेवारी भनेको केटीमै हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति उहाँहरू चाहिँ त्यो पछि चाहिँ ब्याक अफ हुनुहुन्छ कि 20 to 30 एजसम्म चाहिँ एक्टिभली नै लागिराख्नु भएको छ। त्यसपछि चाहिँ बिहेपछि भनौँ, त्यसपछि बिहेपछि महिला पत्रकारहरू कम भएको छन् भनेर भन्नुभएको छ। यहाँलाई चाहिँ के लागिरहेछ? बिहेपछि पनि निरन्तरता दिन्छु वा के सोच्नु भएको छ? डिटर्मिनेसन के छ? पत्रकारितामा लाग्दा हरेक कामहरू गर्दा चाहिँ हामीले सोच्ने भनेको त्यही नै हो नि त। यही फिल्डमा हामी लाइफ लङ जाने हो, यही फिल्डलाई चाहिँ अझै अगाडि बढाउँदै जाने हो भन्ने नै हो। तर अब काम गर्दै जाँदा चाहिँ मैले अघि भने जस्तो धेरै महिलाहरूसँग चाहिँ धेरै रेस्पोन्सिबिलिटी हुन्छ, अझ स्पेसली बिहेपछि चाहिँ अझ धेरै हुन्छ होइन। त्यसले गर्दा चाहिँ म अहिलेसम्म त म बिहेपछि पनि कन्टिन्यू गर्छु नै भन्ने छ। हरेक महिलाहरूले काम गर्दा त्यही नै सोच्ने होला, तर पछिको फ्युचर त हामीलाई थाहा छैन होइन, हेरौँ के हुन्छ। सकेसम्म चाहिँ यो फिल्डलाई कन्टिन्यू नै गर्ने हो। सपोर्ट सबैको चाहिन्छ, फ्यामिलीबाट पनि सपोर्ट चाहिन्छ। सपोर्टको कुरा त के हुन्छ भन्दा सपोर्ट गर्छु भन्छ होइन। हाम्रो जस्तै महिला पत्रकारहरू हुन्छ, उहाँहरूको हस्बेन्ड पनि यही फिल्डमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सपोर्ट हुन्छ। तर भर्चुअली चाहिँ होइन सपोर्ट गर्छौँ तिमी गर भनेर भने पनि चाहिँ अब जस्तै यस्तो हुन्छ, हामी दुईजना अफिस गएर आयौँ होइन, दुईजना अफिस, तपाईँ मेरो हस्बेन्ड भयो, म मिसेस भयो, हामी अफिस गएर आइसकेपछि चाहिँ घरमा गएर कसले खाना पकाउने त भन्दा दुवैले त्यति नै आवर काम गरेर हुन्छ नि त। तर केटी मान्छेले गएर खाना पकाउनु पर्ने हुन्छ, छोराछोरी कसले हेर्ने भन्दा केटी मान्छेले गएर हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ भर्चुअली चाहिँ सपोर्ट गर्छौँ है हामी भन्दा पनि त्यो सपोर्ट चाहिँ देखिरहेको छैन। त्यही भएर चाहिँ अलिकति महिलाहरूलाई गाह्रै छ जस्तो मैले अहिलेसम्मको हेराइमा चाहिँ त्यो पाएको छ। व्यवहारिक कारणले गर्दाखेरि महिलाहरूलाई गाह्रो छ भनेर भन्नुभयो। व्यवहारिक कारणलाई छोडेर चाहिँ अफिसियल भनौँ होइन, त्यसपछिबाट ह्यारेसमेन्टको कुराहरू पनि हुन्छ नि जतापनि फिमेललाई चाहिँ हामीले अहिले सुन्दै पनि आइरहेका छौँ होइन। के छ यहाँको पत्रकारिता क्षेत्रमा ह्यारेसमेन्टका कुराहरू? ह्यारेसमेन्ट हरेक फिल्डमा छ भन्छन्, कतिले भोगेको पनि छ भने मिटु मुभमेन्टहरू अहिले आइरहेको छैन। त्यही कारणले हाम्रो नेपालमै पनि त्यो मुभमेन्ट मिटु नै भनेर नभए पनि त्यो अलिकति एक्टिभली चाहिँ अहिले बिस्तारै एक्ट्रेसको पछिल्लो समय त्यसबाट नै फलो हुँदैछ। मैले अरू महिला पत्रकारहरू साथीहरूले या सिनियर मैले दिदीहरूले म्यामहरूसँग कुरा गर्दा चाहिँ भोगेको छु है भनेर कतिले भन्नुहुन्छ। तर पर्सनली खै म लकिली भनौँ होइन, टचवुड त्यस्तो नहोस् पनि अहिलेसम्म चाहिँ मैले त्यस्तो भोग्नु चाहिँ परेको छैन, त्यस्तो फिल भएको छैन मलाई अहिलेसम्म काम गर्दा। त्यही भएर त्यो पनि आफूमा पनि डिपेन्ड हुने हो कि जस्तो पनि लाग्छ होइन। इन्भाइरोमेन्टलाई कसरी चाहिँ हुन्छ नि ट्याकल गर्ने या कसरी चाहिँ आफूले डिफेन्ड गर्ने कुरा भन्ने त्यसमा पनि भर पर्छ होला। अब जसरी तपाईँले मसँग जसरी कुरा गर्नुभयो मैले पनि त्यही अनुसारले अलिकति कुरा गरेँ भने त्यो ह्यारेसमेन्ट होला। फर्स्ट ट्राई गर्ला, सेकेन्ड ट्राई गर्ला, त्यो भनेको चेक गरे हुन्छ नि त। तर आफूले फर्स्ट स्टेपमै ब्याक अफ भएर चाहिँ त्यो स्ट्यान्ड लियो भने चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई। त्यस्तो लाग्छ यहाँलाई? यहाँले के विषयमा कलम चलाउनुहुन्छ? मैले फिल्ममा गर्छु, तर पछिल्लो समय चाहिँ म फिल्मभन्दा पनि थिएटरमा अनि जस्तै कला साहित्यमै हो, आर्टहरूमा, पेन्टिङहरूमा। कला र साहित्य भन्नुभयो होइन, कला र साहित्य वा रङ्गमञ्च नै किन रोज्नुभयो त? यहाँको पेसाले गर्दाखेरि रोजाइमा पर्यो कि वा यही रोजेर नै पेसा बनाउनु भयो? कस्तो छ भन्दा मैले अघि पनि भने मलाई चाहिँ टिभीमा प्रेजेन्टर हुनु मन थियो। अलिकति हुन्छ नि अब त्यो पोलिटिकल गहिरो विषयहरूमा त्यति ध्यान दिन्न थियो र इन्ट्रेस्ट पनि खासै छैन। त्यो त नहुनुपर्ने हो होइन, इन्ट्रेस्ट हुनुपर्ने हो। त्यस्तो फिल्ममा खासै इन्ट्रेस्ट छैन। अनि त्यो भएर फिल्महरू धेरै हेर्ने भएर चाहिँ यतैतिर तानिएको हो कि सायद आफै नै यो झुकाप चाहिँ यतिकै यता आएको यस्तो भनिन्छ कि नेपालमा पत्रकारिता महिलाहरू चाहिँ स्पेसली यस्तो त्यही महिलाकै विषयमा अनि यस्तै थिएटरको फिल्म रिलेटेड विषयमा चाहिँ धेरै हुन्छन्, पोलिटिकलमा हुँदैन भन्छ। त्यो भनेको त्यही आफ्नै चोइस नै होला सायद, पर्सनल चोइस भयो। पत्रकारितामा चाहिँ रङ्गमञ्चलाई कसरी हेरेको पाउनु भएको छ यहाँले? कतिको स्पेस दिएको छ पत्रिकाहरूले रङ्गमञ्चलाई, त्यो भन्नु? फर्स्ट प्रायोरिटी त अभियसली पोलिटिकल इस्युमै हुन्छ होला, किन भन्दा त्यो देशको एकदम मेन पार्ट पनि हो होइन। तर रङ्गमञ्चलाई पनि पछिल्लो समय चाहिँ प्रायोरिटीमा राखेकै छ। कति डेली पोर्टलहरू चाहिँ साप्ताहिकमा जस्तै यो एन्टरटेनमेन्ट मनोरञ्जन क्षेत्रकै मात्र पेपरहरू पनि निकाल्नु भएको छ।
प्रायोरिटीमै छ भन्दा नि हुन्छ। जस्तै यो थिएटरको कुरा, फिल्म लाइनको कुरा चाहिँ मेन त्यो पत्रिकाको चाहिँ मेन पेजमा नआउने या अनलाइन पोर्टलहरूमा चाहिँ मेन न्युज नहुने भन्ने त्यस्तो चाहिँ अहिले चाहिँ छैन जस्तो लाग्छ। मैले यसमा काम गरिराख्दा चाहिँ मेरै कति न्युजहरू पनि मेन न्युजमा जान्छन् होइन, फ्रन्टमा जान्छन्। त्यही भएर चाहिँ राम्रै स्पेस दिएको छ जस्तो लाग्छ। त्यो कलम चलाउने मान्छेमा नि भर पर्छ। कलम चलाउने मान्छेमा भर पर्छ भन्नुभयो। यहाँले 2 वर्षदेखि नजिकबाट रङ्गमञ्चलाई हेर्नुभएको छ। यहाँको प्रस्तुति चाहिँ थोरै फरक हुन्छ, यहाँको शैली थोरै फरक हुन्छ। यहाँले शैली फरक पार्न के गर्नुहुन्छ? शैली संवादको लिङ्क भएर शैली फरक भन्दा नि त्यो राइटिङ भनेको आफ्नो अब सबैको एउटै प्याटर्न भन्ने अभियसली पनि हुँदैन। हामीले लेख्दा चाहिँ फलो गर्दा चाहिँ सिनियरहरूले कसरी लेखिराख्नु भएको छ त्यो त हेर्छौँ, तर पनि जसलाई पनि आफ्नो पहिचान बनाऊ भन्ने त्यो उक्ति त हुन्छ नि। त्यसले गर्दा चाहिँ आफ्नो फरक प्याटर्न ल्याउँ भन्ने नै हो। त्यो लेख्दै जाँदा आउने रहेछ कि लेख्दै जाँदा आउने रहेछ। रङ्गमञ्चको बारेमा यहाँ लेख्नुहुन्छ होइन त, कला र साहित्यमा झुकाव छ यसकारण लेख्नुहुन्छ भनेर भन्नुभयो। कम पढिन्छ होला नि त कला र साहित्यमा चाहिँ कलम चलाउँदाखेरि तपाईँले लेखिएका कुराहरू कम पढिन्छ होला नि, तैपनि लेख्दै त हुनुहुन्छ नि। किन केले लेखौँ पार्छ? दर्शकले चाहिँ कम पढ्छ भनेको दर्शक त्यो भ्युअर्स त्यो त्यही भन्नुपर्छ। त्यस्तो कम पढ्ने भन्ने पनि हुँदैन। त्यो कम पढ्दैन त्यसो भए। यस्तो यो इन्टरटेनमेन्ट फिल्ड भनेको चाहिँ ह्युमन इन्ट्रेस्टको फिल्ड भयो नि त। मान्छेहरूलाई चाहिँ ह्युमन इन्ट्रेस्टसँग रिलेटेड कुराहरू धेरै मनपर्छ। त्योभन्दा पनि जस्तै एक्टर एक्ट्रेसको चाहिँ पर्सनल लाइफसँग रिलेटेड कुरा अझ धेरै उनीहरूले चाहिँ रुचाउँछ होइन। थिएटरमा पनि अब कम पढ्ने कसरी त भन्दाखेरि थिएटरको कन्सेप्ट भनेको हाम्रो नेपालमा त त्यति ब्रोडली आएको छैन नि त होइन। हजुरहरू पनि स्ट्रगल गर्दै हुनुहुन्छ। यो थिएटर नै बोर्ड नभए भएर चाहिँ अलिकति उहाँहरूले जस्तै नेपालको एक्टरको त एक्ट्रेसको त भन्दा बलिउडको को त भनेर उहाँहरूले त चिन्नुहुन्छ नि त, फलो गरिराख्नुहुन्छ। अनि थिएटरको कुराहरू चाहिँ कसरी त्यति म्यासिभली नगएको कसरी उहाँहरूले चाहिँ नचिन्नु भए भन्दाखेरि चाहिँ थिएटर नै अलिकति भर्खर त अहिले उ गर्दैछ होइन, ब्रोड वेमा जाँदैछ। त्यसले गर्दा चाहिँ राइटिङ पढ्न त पढ्नुहुन्छ तर त्यति धेरै आफूलाई नलेज नहुने भएर चाहिँ अलिकति यो कुरो इन्ट्रेस्ट चाहिँ कम भए हो कि। अब त्यही थिएटरको तपाईँहरूले पनि नाटकहरू धेरै गर्नुभयो, हामीले पनि धेरै लेखाइ गर्न थालेपछि त अभियसली त्यो मासमा त पुगिहाल्छ। वर्षाजीले चाहिँ भिडियो पनि बनाउनुहुन्छ बेला बेलामा होइन, अनि उहाँका बेला बेलामा टिकटक पनि बनाउनुहुन्छ। उहाँले एक्ट गर्दै पनि गर्नुहुन्छ, मैले देखिरहेको हुन्छु फेसबुकमा। के छ यहाँलाई रङ्गमञ्चमा आएर लेख्दा लेख्दै अभिनय गर्न मन लागेको छैन? अभिनय त अभियसली सबैलाई गर्न मन लाग्छ होइन। यो फिल्ड त हेर्दा हेर्दै इन्ट्रेस्ट लाग्दो रहेछ कि कसैले अब नाटक हेर्दा फिल्म हेर्दा चाहिँ आफू पनि त्यहाँ होस् न, अलिकति यसरी गर्दा चाहिँ कस्तो हुन्छ होला आफूलाई भन्ने त्यो हुन्छ। तर अभिनय चाहिँ मेरो बसको काम चाहिँ मलाई होइन जस्तो लाग्छ। त्यही भएर अब सिक्न चाहिँ मन छ मलाई। जस्तै रङ्गमञ्चमा काम यो राइटिङ गर्दा गर्दै चाहिँ मलाई म पनि क्लास लिउँ कि भन्ने पनि त्यो सोच पनि आएको थियो कुनै समयमा सोच आएको थियो। अब तपाईँ त निरन्तर हुन्छ नि कलाकार निर्देशकको क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, थिएटर गइराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। यहाँको चाहिँ इन्ट्रेस्ट के भनेर के अभिनयमा अभियसली अब भयो भने चाहिँ फ्युचरमा गर्न सक्छु होला। इन्ट्रेस्ट चाहिँ छ तर नट स्योर। फेरि फर्किएर पत्रकारितामै जाउँ होइन। अहिलेसम्मको पत्रकारितालाई हेर्दाखेरि अब चाहिँ यो भएर आए हुन्थ्यो नि पत्रकारहरू भन्ने लाग्छ भने के लाग्छ यहाँलाई? एउटा पत्रकारको गुण भनौँ न के हो रहेछ त? पत्रकारको गुण भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा त राइटिङ नै हो। जस्तो अनलाइनमा पोर्टल पेपरमा छ भन्दा राइटिङ नै हो। अब प्रेजेन्टर पनि पत्रकार प्रेजेन्टरलाई भन्दा पनि राइटिङलाई फोकस हो नि त होइन। के गुण चाहिन्छ भन्दा पनि अब यही गुण चाहिन्छ भन्ने त हुँदैन। जस्तै आफूले यो राइटिङ स्किल पनि बिल्डअप गर्दै जाने नै हो होइन। त्यही भएर चाहिँ यही गुण चाहिन्छ भन्दा यसमै निरन्तर लागिराख्नु पर्यो, अपडेटहरू भइराख्नु पर्यो। जस्तै हामीले लेख्दा चाहिँ आफूले लेखेको आफैले मात्र पढ्ने नभए चाहिँ त्यही फिल्डमा अरूहरू पनि पढ्नु पर्यो, सबै नलेज राख्नु पर्यो। म इन्टरटेनमेन्ट छु भने चाहिँ इन्टरटेनमेन्ट फिल्डको मात्र होइन ओभरअल सबै नलेज चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। 24 आवर खटिनु पनि पर्छ अनि सबैको नलेज पत्रकारमा हुनु पनि पर्छ जस्तो लाग्छ। 24 आवर खटिनुपर्छ भन्नुभयो होइन। 24 आवर खटिँदाखेरि चाहिँ भोग्नुभएको कुनै रमाइलो घटना छ? त्यस्तो यो पत्रकारिता गर्दा गर्दै त्यस्तो रमाइलो घटना भनेको मलाई त्यस्तो घटना भन्दा नि मलाई के कुरा चाहिँ रमाइलो लाग्छ यो फिल्डमा आइसकेपछि भन्दा चाहिँ हामी हरेक दिन नयाँ नयाँ मान्छेहरूसँग भेटिरहन्छौँ कि धेरै फिल्डकोहरूसँग भेटिरहन्छ। अनि यो फेरि 10 to 5 अफिसमा बसिराख्ने जब नभएर पनि
अब रिपोर्टिङको क्रममा यताउता जाँदा घुलमिल हुनेदेखि लिएर नयाँ ठाउँदेखि लिएर होइन त्यो अलिकति फ्रिडम पनि हो तर कस्तो फ्रिडम भन्दा पनि काममै लागिराख्ने फ्रिडम हो कि यो त्यो पार्ट चाहिँ मलाई रमाइलो लाग्छ अफिसमा बसेर 10 to 5 जब गर्नु चाहिँ त्यो भन्दा नि पत्रकारिता चाहिँ धेरै मान्छेहरूसँग चाहिँ घुलमिल हुन पाउने भएर चाहिँ रमाइलो लाग्छ धेरै मान्छेसँग घुलमिल हुन पाएर रमाइलो लाग्छ यस्तै यस्तै भन्नुभयो लकडाउनको बेलामा पनि लेख्नु भयो नि त्यति बेला त मान्छे नभेटी लेख्नु भयो कसरी लेख्नु भयो लकडाउनको टाइममा कति अफिसहरू बन्द हुँदा पनि हामी घरमा बसेर पनि लेखेर कति त दिक्क लाग्ने कि कति लेख्ने यो टाइममा त अलिकति फ्री होम न भन्ने पनि लाग्छ तर एक दुई दिन फ्री भएर बस्दा पनि फेरि लेखौँ न कि भन्ने पनि हुँदो रहेछ त्यो बाइलाइन हुन्छ नि त्यो बाइलाइन चाहिँ आफूलाई एकदमै प्यारो हुने रहेछ कि त्यही भएर चाहिँ अब त्यो कन्ट्याक्ट अफ आजकल फेसबुक छ होइन सोसियल मिडियाहरू छ फोन छ त्यो थ्रुबाट पनि न्युज अपडेट भइरहेको छ अनि गेस्टहरूसँग हाम्रो सोर्सहरूसँग चाहिँ लिङ्क अपमा बसिराख्नु पऱ्यो जस्तै यो टाइममा चाहिँ थिएटर कसरी हजुरहरूको पनि कति स्टोरी लेख्नु पऱ्यो कसरी चलिरहेछ होइन कतिको गाह्रो भइरहेछ यस्तै यस्तै कुराहरू हामीले लेख्ने त हो हामीले नै पुर्याउने हो तपाईँहरूको कुरा कतिको प्रब्लम छ भनेर त्यही भएर हामीले लेख्न बन्द गऱ्यो भने त दर्शकसम्म पुग्दैन अरू बेलामा वर्षाजीले हामीलाई क्वेसन गर्नुहुन्थ्यो हामी अन्तर्वार्ता दिन्थ्यौँ आज यहाँले दिँदै हुनुहुन्छ कस्तो लागिरहेछ म फर्स्टमा हजुरले मलाई पनि यो गेस्ट लिस्टमा राख्दा चाहिँ सरप्राइज पनि भएको थियो अलिकति खुसी पनि लागेको थियो तर म किन जस्तो भयो मैले स्टार्ट गरेको छु मभन्दा सिनियरहरू पनि हुनुहुन्छ तर तपाईँहरूले मलाई अपर्च्युनिटी दिनुभयो त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु म अलिकति नर्भस पनि भयो जस्तै सोध्न चाहिँ सजिलो हुने रहेछ कि जस्तो लाग्यो है अब म इन्टरभ्यू दिन जाँदैछु भन्दा के भन्ने त के कुरा गर्ने होला जस्तो मलाई लागिरहेको थियो कि आधा घन्टा 1 घन्टाको कुरामा कसरी कुरा गर्ने के गर्ने जस्तो लागिरहेको थियो तर कुरा गर्दा गर्दा त्यो कुराहरू आउँदो रहेछ आफ्नो भोगाए आफ्नो देखाए सबै कुरा चाहिँ वर्षालाई पत्रकारिता गरिरहँदाखेरि पढिरहँदाखेरि चाहिँ यो देश छोडेर बाहिर जाउँ न भन्न लागेन त्यो टाइम पनि आएको थियो तर यसमै ब्याक भएँ ठिक अब पत्रकारिता नै मलाई ठिक लाग्छ रमाइलो लाग्छ यही फिल्डमै कन्टिन्यू गरौँ जस्तो लाग्छ जस्तै के हुन्छ भन्दाखेरि पत्रकारहरू एकदम हाम्रो नेवार समुदायमा पनि छन त छ तर कमै छ नि त अनि घरतिर पनि अलिकति रेस्पेक्ट चाहिँ यो फिल्डमा हुँदो रहेछ भन्ने मैले फिल गरेँ कि अनि त्यो पछि चाहिँ होइन यही कन्टिन्यू गर्नुपर्छ पहिले चाहिँ मलाई के लाग्थ्यो भन्दा 24 आवर खटिनुपर्छ जहिले पनि रेडी भइराख्नुपर्छ कस्तो गाह्रो काम हो यो जस्तो स्टार्टिङमा चाहिँ त्यस्तो लागेको थियो स्टार्टिङमा त लेख्न पनि कतिको गाह्रो हुन्थ्यो नि त भर्खर लेख्न सुरु गर्दा तर अहिले चाहिँ अब मान्छेहरूसँग घुलमिल हुँदै गएपछि चाहिँ इस्युहरू आफैले पनि क्रिएट पहिले त इस्यु पनि खोज्नुपर्ने हुन्थ्यो कति गाह्रो हुन्थ्यो अहिले चाहिँ मलाई यही फिल्डमा रमाइलो लाग्छ जुन त्यो बाहिरबाट दिने रेस्पेक्ट अनि मान्छेहरूले चाहिँ के इन्फर्मेसन मबाट नै मेरो सर्कलमा कति धेरै इन्फर्मेसन फ्लो भइरहेको छ नि त उहाँहरूले चाहिँ त्यो ट्रस्ट मलाई गर्नुहुन्छ के सोध्नु पऱ्यो भने मलाई सोध्नुहुन्छ म पत्रकार हो भनेर मिडिया फिल्डमा छु भनेर त्यही भएर चाहिँ त्यो देख्दा चाहिँ मलाई यही फिल अहिले रमाइलो लागिरहेछ भन्नुभयो फ्यामिली सपोर्ट एउटा आफ्नो फ्यामिली सपोर्ट भयो अर्को चाहिँ जहाँ काम गरिरहनु भएको छ त्यो पनि एउटा फ्यामिली हो दुइटै फ्यामिली सपोर्ट चाहिने रहेछ होइन त कस्तो छ दुईतिरकै सपोर्ट यहाँलाई एकदमै सपोर्ट बिना त आफै एक्लैले त के हुने होइन अझ पत्रकारिता भनेको त टिम वर्क हो नि त नि हाम्रो अब कुनै मिडिया हाउसमा काम गरिरहेको छ भने मैले मात्र राम्रो गरेर पनि हुँदैन होइन सबै टिम नै राम्रो हुनुपर्छ अनि मैले केही स्टोरी गरिरहेको छु भने त्यो मेरो लिङ्कमा मात्र पनि सम्भव नहुन सक्छ कि जस्तै अरू बिटमा काम गर्ने सिनियर सरहरूसँग पनि कन्सल्ट गर्नुपर्ने हुन्छ यो के हो त भने बुझ्नुपर्ने हुन्छ त्यो टाइममा चाहिँ उनीहरूको चाहिँ सहयोग एकदमै चाहिन्छ फ्यामिलीमा त सपोर्ट छँदैछ होइन अहिलेसम्म मैले काम गरेको मिडियाहरूमा पनि म अहिले जस्तै बाह्रखरीमा काम गरिरहेको छु त्यहाँ पनि सिनियर सरहरूदेखि लिएर आफ्नो कलिग्सहरूदेखि लिएर सबैको सपोर्ट चाहिँ छ सबैको सपोर्ट छ होइन त यहाँले चाहिँ अब पत्रकारहरूलाई होइन बेसिकली आज पत्रकारिताकै कुरा बेसी भइरहेको छ किनभने हामीसँग पत्रकार हुनुहुन्छ पत्रकारहरूलाई चाहिँ गाह्रो छ तर पनि राम्रो छ वा के छ भनेर केही भन्नु पर्यो भने के भन्नुहुन्छ यहाँले जस मैले भन्न खोजेको युथहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो वा युथहरूलाई केही मेसेज दिनु पर्यो ल है देशमा पनि केही गर्न सकिन्छ कि भन्नु पर्यो भने अब गाह्रो छ यो फिल्डमा आउन चाहनेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा गाह्रो त हरेक फिल्डमा हुन्छ होइन यो फिल्डमा पनि इक्वेली हुन्छ तर यो फिल्डमा आउँदा चाहिँ तपाईँ 24 आवर म खटिन्छु है म चाहिँ रेडी भइरहेको छु भने त्यो डिटर्मिनेसनको साथ आउनु पर्यो पत्रकारिता गर्दै जाँदा यो पनि लत हुँदो रहेछ कि अब जस्तै कति पत्रकार यही कोरोनाकै टाइममा कति मिडिया हाउसेसहरू बन्द भयो होइन स्यालेरी कतिले बेरोजगार हुनु पर्यो कति स्यालेरी काटेर यताउति कुरा भयो तर यो यति हुँदा आउँदै पनि पत्रकारहरू चाहिँ म भोलिदेखि नै छोडेर अर्को फिल्डमा जान्छु है भन्ने त्यो चाहिँ नहुँदो रहेछ कि
लत लागिसकेपछि चाहिँ जति नै गाह्रो भए पनि पैसा नभए पनि राति नै दौडिनु परे पनि बिहानै दौडिनु परे पनि हामी चाहिँ रेडी हुँदो रहेछौँ भन्नुभयो। पत्रकारिता गरेर टिक्न सजिलो गाह्रो के छ? टिक्न सजिलो गाह्रो भन्दा नि अहिलेसम्म म त टिकिरहेको छु। अब जनरली सबै यसो हेर्दाखेरि चाहिँ पहिलेको कम्पेयरमा चाहिँ पछिल्लो समय धेरै लङ टाइम भइसक्यो। जस्तै न्यूनतम पारिश्रमिकको कुराहरूदेखि लिएर पहिले चाहिँ अलिकति यो फिल्डमा चाहिँ कम स्यालेरी हुने भन्ने थियो होइन, तर अहिले चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन। जस्तो अनलाइन मिडियाहरूमा राम्रै छ होइन, पेपरहरूमा राम्रै छ, त्यही भएर चाहिँ इङ्ग्लिस पोर्टलहरूमा राम्रै छ। त्यस्तो गाह्रो चाहिँ छैन कि जस्तो लाग्छ मलाई। मैले कतिको अब मैले देखाएअनुसार मैले हेरेअनुसार त्यो गाह्रो होला, कतिलाई फेरि मैले गाह्रो छैन भन्दा त्यो पनि नहोला। तर अहिले चाहिँ मलाई त्यति साह्रो छैन कि जस्तो न्यूनतम स्यालेरीको कुरा गरेको जस्तै त्योभन्दा माथिकोले आफ्नो एक्सपिरियन्स आफ्नो अनुसार पनि हुन्छ नि त। त्यही भएर गाह्रो चाहिँ छैन कि जस्तो लाग्छ, आफूले गर्ने हो आफ्नै क्षमता छ भने चाहिँ। अब वर्षाजी यहाँ अपडेट भइराख्नको लागि के गर्नुहुन्छ? अपडेट भइराख्नुको लागि त त्यही हो, अरू पोर्टलहरू हेर्नु पऱ्यो होइन। अपडेट त्यही आफ्नो लेखेको छ भनेर बाह्रखरी साइटमा त हेर्नु भएन, सबै साइटहरू हेर्नु पऱ्यो। आफ्नो बिटमा चाहिँ अरू पत्रकारले के गरेको छ भनेर हेर्नु परिहाल्यो। जस्तै अब यस्तो हुँदो रहेछ, कसैले के लेखिहाल्यो भने लामो छुटे भन्ने त्यो डर हुन्छ नि त। त्यो डर आफूमा पनि हुन्छ अनि मिडिया हाउसबाट पनि यो यस्तो भयो है वर्षा तिम्रो खै त नि भन्ने कुरा पनि त हुन्छ। त्यो क्वेसन मार्क त सधैँ हुन्छ। त्यही भएर एकदमै जिम्मेवारीपूर्ण काम हो। त्यही भएर चाहिँ अपडेट त भइराख्नुपर्छ, अरू साइटहरू हेरिराख्नु नै पर्छ। वर्षालाई रङ्गमञ्चसँग प्रेम भएको चाहिँ वर्षा पत्रकार भएर हो कि पत्रकार चाहिँ बन्नलाई हो कि हो? सायद म पत्रकार भएपछि नै होला। मैले अघि पनि भने रङ्गमञ्चको बारेमा खासै अहिले पनि त्यति साह्रो थाहा त छैन नि त। त्यही भएर चाहिँ पत्रकारिता गर्न थालिसकेपछि यो फिल्डमा पनि यो फिल्डबारे कलम चलाउन थालिसकेपछि यता हेरियो, नाटकहरू हेरियो, गइयो यताउति, त्यो पछि चाहिँ मलाई रङ्गमञ्चमा इन्ट्रेस्ट भयो। रङ्गमञ्च कतिको फ्रेन्डली छ पत्रकारिताको लागि? पत्रकारको लागि कतिको फ्रेन्डली छ रङ्गमञ्च? डिफ्रेन्ट थिएटर जानुहुन्छ, यहाँ डिफ्रेन्ट थिएटर पर्सनहरूसँग भेट्नुहुन्छ, कतिको फ्रेन्डली लाग्छ? फ्रेन्डली नै छ। किन भन्दाखेरि जस्तै फिल्म लाइन जस्तो ब्रोड भएको छैन यो होइन, त्यति धेरै टिम पनि हुँदैन यहाँ। त्यही भएर चाहिँ यो हाम्रो लिमिटेड पनि त छ काठमाडौँमा हाम्रो थिएटरहरू। त्यही भएर चाहिँ फ्रेन्डली नै छ। अनि जस्तै कलाकारहरू पनि प्रायः जस्तो भनेको टिनेजर्स नै हुन्छ नि त, यङ युथहरू नै हुन्छ। त्यसले गर्दा पनि हो कि त्यो भएर यहाँलाई फ्रेन्डली लागिरहेछ अहिलेसम्म भनेपछि फ्रेन्डली छन् रङ्गमञ्चहरू, रङ्गकर्मीहरू फ्रेन्डली छन्। वर्षालाई अघि पनि मैले प्रश्न गरेको थिएँ जस्तो लाग्छ चाहिँ रङ्गमञ्चमा केही अभिनय गरेर आउन मन छ कि छैन भनेर त्यो प्रश्न चाहिँ दोहोऱ्याएँ। मन छ, तर अहिले मसँग त्यो क्वालिटी चाहिँ छैन। त्यो क्वालिटी छैन भन्नुभयो होइन। पत्रकारिताकै विषयमा कुरा गर्दाखेरि हामीले जनरली सुनिरहेको हुन्छौँ पत्रकार यस्ता छन्, पत्रकार उस्ता छन्, सही इन्फर्मेसन दिएन, मिडिया हाउस यस्ता छन् भनेर भनिन्छ। तर यहाँले चाहिँ अडियन्स भनौँ न, दर्शकहरूलाई चाहिँ भन्दाखेरि दर्शकहरू चाहिँ कस्ता छन्, पाठक चाहिँ कस्ता छन्? पाठक कस्ता छन् भन्दा पाठक पनि क्याटेगोरी अनुसार नै हुन्छ। कोही इन्टेलेक्चुअल टाइपको हुन्छ होइन, कोही कस्तो हुन्छ। पछिल्लो समय चाहिँ यो सोसियल मिडियाले गर्दा चाहिँ दर्शकहरू पनि अलिकति कन्फ्युज हुनुभएको हो कि जस्तो लागिरहेछ मलाई। जस्तै कति म आफ्नो एउटा सानो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म राइटिङ गर्छु होइन, मेरै सर्कलको कति साथीहरूले पनि अझसम्म मैले फेसबुकमा पनि सेयर गरेर हुन्छ आफ्नो कन्टेन्टहरू। उहाँहरूले चाहिँ के सोच्नु भन्नु, मिडिया भनेपछि टिभी हो, टिभी अगाडि आउने मात्र हो भनेर सोच्नुहुन्छ क्या। मैले कति कन्टेन्ट सेयर गर्दा पनि तिमी के गर्छौ त भनेर सोध्नुहुन्छ क्या। अनि म न्युज लेख्छु भनेर भन्दा कसरी लेख्छौ त्यस्तो क्वेसन छ नि त होइन। त्यही भएर दर्शकहरू आफू पनि त्यो क्लियर छैन कि मिडिया भनेको के हो होइन, न्युज त्यस्तो कुरामा चाहिँ क्लियर छैन कि जस्तो लाग्छ। फेसबुकमा आएको कुरा अनि युट्युबमा आएको कन्टेन्टहरू चाहिँ उहाँहरूले चाहिँ युट्युब नै हो, क्यामेरा नै हो मिडिया भन्ने चाहिँ बुझ्नुहुन्छ कि जस्तो लाग्छ। जस्तै अब हामीले न्युज सेयर गर्दा पनि हेडलाइन पढ्ने बानी छैन, त्यो बाहिर पढ्छ, तर भित्र गएर त्यो डिटेलमा चाहिँ उहाँहरूले हेर्नुहुन्न कि। त्यही भएर चाहिँ अलिकति उहाँहरूमा चाहिँ त्यो बानी छैन न्युज पढ्ने अनि जस्तै पेपरहरू पढ्ने, अनलाइन साइटहरूको बारेमा। मिडिया लिट्रेसी अस्ति हजुरहरूले पनि त्यो गरेँ, मिडिया लिट्रेसीको कुरा गर्दा चाहिँ अलिकति त्यो ल्याकिङ छ नै जस्तो लाग्छ मलाई। ल्याकिङ छ जस्तो लाग्छ, मिडिया लिट्रेसी चाहिँ हुनुपर्छ भन्ने लाग्छ। कसरी हुने होला त मिडिया लिट्रेसी? अब कसरी हुने भन्दा त्यो स्कुल लेभलदेखि नै त्यो पनि बेसिक
त्यो पाठ्यक्रममा चाहिँ राख्नुपर्छ कि जस्तो लाग्छ। अनि अब कसरी हुने, हामीले नै गर्दा पनि त हुने हो, हामीले कन्टिन्युसली लेखियो, हाम्रो सर्कलमा सेयर गर्यो भने पनि उहाँहरू अलिकति यो बारेमा नलेज हुन्छ उहाँलाई, अनि उहाँहरूको थ्रुबाट अरू त जाने हो होइन, त्यसरी नै होला सायद। त्यसरी नै होला सायद। यतिन्जेलसम्मको पत्रकारिता गर्दै आउँदाखेरि यहाँलाई चित्त नबुझेको कुरा केही छ पत्रकारिता क्षेत्रमा? चित्त नबुझेको कुराहरू भन्दा नि कहिलेकाहीँ चाहिँ हामी पत्रकारहरू आफै पनि अलिकति, हामी भनेको एकदम अलर्ट भइराख्नुपर्ने, एकदमै फास्ट हुनुपर्ने हो नि त। कहिलेकाहीँ हामी नै अलिकति हुन्छ नि त्यो इन्फर्मेसन दिन चाहिँ अलिकति गर्छौँ कि जस्तो लाग्छ कति केसेसमा चाहिँ। त्यो कुरा चाहिँ अलिकति मलाई सुधार्नुपर्छ जस्तो लाग्छ। अरू त खासै मैले भनिहालेँ, मसँग पनि यति लामो एक्सपिरियन्स त छैन, अझ धेरै मभन्दा सिनियरहरू हुनुहुन्छ, त्यही भएर चाहिँ मैले अझ गर्दै जाने हो, बुझ्दै जाने हो। त्यो पछि चाहिँ केही सायद भेटाउँछु कि त्यो पछि फेरि नेक्स्ट बसाइमा चाहिँ हामी कुरा गर्न सक्छौँ। ठिक छ, अहिलेको बसाइ पनि यहाँले धेरै कुरा भनिसक्नु भएको छ, धेरै कुरा भोग्दै पनि आउनुभएको छ। पत्रकारिताकै कुरा गरिरहेका छौँ हामीले। पत्रकारिता कस्तो हुनुपर्छ, अहिले कस्तो भइरहेका छन्, यहाँको व्यक्तिगत अनुभव सुन्दैछौँ हामीले यति बेला। यहाँले चाहिँ अब पत्रकारहरूलाई भनौँ न, पत्रकारहरू अघिदेखि पत्रकारहरू नै भनिरहेको छु भन्न त, पत्रकारहरूसँग पनि यो इन्ट्र्याक्सन यो गर्ने कामहरू कतिको गर्नुहुन्छ? त्यो गर्नु एकदमै जरुरी छ। तर हाम्रो मिडिया हाउसेसमा चाहिँ फिमेल जर्नलिस्ट भन्दा नि मेल जर्नलिस्टहरू धेरै हुनुहुन्छ। त्यसले गर्दा जस्तै मेल जर्नलिस्टहरू चाहिँ चिया गफ गर्न भनेर निस्किराख्नुहुन्छ, उहाँहरूको नम्बर धेरै भयो भने अभियसली त्यो भइहाल्छ। हामी एक दुईजना भएपछि अब त्यो चिया गफमा चाहिँ हामी अटाउँदैनौँ नि त, कति कुराहरूमा हामी अटाउँदैनौँ। त्यही भएर चाहिँ महिला जर्नलिस्टहरूसँग चाहिँ इन्फर्मेसन अनि सोर्सको ल्याकिङ हुने कुरा चाहिँ पोइन्ट चाहिँ त्यो जस्तो लाग्छ। अब 5 जना केटाहरू छ, सिनियर जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरू चिया गफ गर्दै कुरा गर्नुहुन्छ। एकजना महिला त्यहाँ एकछिन बसेला, तर अलिकति त्यहाँ अक्वर्ड फिल हुने भएर चाहिँ उहाँहरू त्यति नटिक्ने भएर चाहिँ महिला जर्नलिस्टसँग इन्फर्मेसन पनि अलिकति ल्याकिङ हुने, र उहाँहरू त्यही भएर पनि खासै पछि हुँदै गएपछि चाहिँ छोड्नुहुन्छ कि जस्तो लाग्छ। महिला पत्रकारलाई चाहिँ इम्पावर गर्न भनौँ वा इन्करेज गर्न चाहिँ के गरिदियो भने हुन्छ होला भन्ने लाग्छ यहाँलाई? इन्करेज गर्न जस्तै हाम्रो कन्स्टिट्युसनमा पनि भनेको छ कि संसार गृहहरूमा चाहिँ 33% चाहिँ लैङ्गिक समानताको कुराहरू छ होइन, महिलाहरू हुनुपर्छ भन्ने कुरा छ। तर पनि अब महिलाहरू आफै पनि अगाडि आउनुपर्छ, आफैले पनि स्ट्यान्ड लिनुपर्छ। जस्तै कति महिलाहरूले चाहिँ पोलिटिकल लिडहरू गर्नुहुन्न भन्ने कुरा छ होइन, दिँदैन भन्ने पनि कुरा छ। तर त्यो दिँदैन भन्दा नि हामी आफैले पनि लिँदैनौँ कि त्यो कुरा। त्यही भएर चाहिँ आफैले स्ट्यान्ड लिनुपर्छ एउटा कुरा त होइन, म यो गर्न सक्छु भनेर आफूले गरेर पनि देखाउनुपर्छ। अनि त्यो पछि चाहिँ ट्रस्ट हुने, त्यो जस्तै त्यो एडिटरमा चाहिँ तपाईँप्रति ट्रस्ट हुने, यो अर्को त्यही गाह्रो भन्दा पनि यो पोलिटिकल फिल्डहरू अलिकति हुन्छ नि, त्यस्तो फिल्डहरूमा पनि तपाईँलाई अपर्च्युनिटी दिने हुन्छ होला। आफै पनि स्ट्यान्ड लिनुपर्छ जस्तो लाग्छ मलाई। महिलाले दिँदैन भन्दा नि आफैले लिनुपर्छ, आफैले लिनुपर्छ भन्नुभयो होइन। फिल्डमा रिपोर्टिङ गर्न जाँदाखेरि चाहिँ के समस्याहरू हुँदो रहेछन्? जनरल सबै पत्रकारको, अब महिला मात्रै पनि नभनौँ, सबै पत्रकारहरूलाई फिल्डमा गएर रिपोर्टिङ गर्ने कुराहरूमा चाहिँ के कस्ता समस्याहरू आउँदो रहेछन्? अब फिल्डमा रिपोर्टिङ गर्न जाँदा भन्दा अब हामीले नर्मली अब कुनै प्रेस रिलिज पास प्रेस कन्फरेन्स पास होइन, हामी त्यहाँ पुग्यौँ भने त्यो नर्मली प्रेस कन्फरेन्सको न्युज त सबैले लेख्छ होइन। तर तपाईँ पत्रकार भएर तपाईँ कन्टिन्युसली सोर्ससँग नजिक हुनुहुन्छ भने तपाईँले एक्स्ट्रा न्युज पनि त्यहाँबाट ल्याउन सक्नुहुन्छ नि त होइन। त्यो सोर्ससँग क्लोजनेस चाहिँ हुनुपर्छ। त्यो भएन भने चाहिँ सबै पत्रकारहरूलाई गाह्रो त अभियसली हुन्छ नै। विषय सोर्स भन्नुभयो, विषय वस्तु। अब जस्तो हामी नाटक गर्ने मान्छेहरूले चाहिँ अब कोही क्यारेक्टरहरू बाटोमा देखियो भने चाहिँ होइन यो क्यारेक्टर त हामीलाई काम लाग्छ होला भनेर जस्तो हुन्छ नि, यहाँहरूलाई चाहिँ यो घटना चाहिँ न्युजमा काम लाग्छ भन्ने हुन्छ एकदमै। त्यो जस्तै हामी कतै घुम्न जाँदा पनि हुन्छ नि, अब हार्ड न्युज मात्र हुँदैन नि त, फिचर न्युजहरू हुन्छ, ब्लगहरू हुन्छ। हामी कतै घुम्न त्यो राइटिङमा लागिसकेपछि चाहिँ जता गए पनि यो न्युज बन्छ के हो भन्ने त्यो माइन्ड चाहिँ भइराख्दो रहेछ कि। अब कतै घुम्न जाँदा नि न्युज, यो चाहिँ न्युज हुन्छ, यो चाहिँ फिचरको लागि हुन्छ है भन्ने चाहिँ त्यो भइराख्दो रहेछ। लेख्न थालेपछि जता गए पनि यो न्युज हुन्छ कि भन्ने हुँदो रहेछ। साथीहरूले पनि कतिले मलाई भन्नुहुन्छ कि के हुन्छ पत्रकार बनेपछि चाहिँ जता पनि न्युज खोजिरहेको हुन्छ, आफ्नो लागि टाइम, यो फ्री टाइम हो, यो घुम्ने टाइम हो नि त, त्यो कुरालाई चाहिँ छोडिदियो भने भन्छ नि। तर त्यस्तो नहुने, घुम्न गए पनि सँगै पत्रकारै घुम्न जाँदो रहेछ होइन। हामी लगभग
लगभग अन्तिम चरणमा छौँ। यहाँलाई जाँदा जाँदै केही भन्न मन लागेको कुरा छ भने भन्न मलाई फर्स्ट अफ अल त म हजुरलाई शैली संवाद टिमलाई र यो शैली थिएटरलाई नै धन्यवाद दिन चाहन्छु, मलाई यो अपर्च्युनिटी दिने भयो। र मैले यो जस्तै महिलाको कुरा गरेँ, पत्रकारिताको कुरा गरेँ होइन, कति कुरा मैले त यो अहिलेसम्म देखेको आफूले भोगेको कुराहरूमा त गरिरहेको छ, त्यसमा केही गल्ती पनि भयो होला, कति मैले नदेखाएको कुराहरू पनि होला, त्यो मैले लेखिनँ होला, भनिनँ होला होइन, त्यो कुराहरूलाई चाहिँ त्यो अन्यथा नलिदिनु हुन भन्न चाहन्छु। म सिनियर जर्नलिस्टहरूसँग सिक्दैछु, गर्दैछु। पत्रकारिता भनेको रमाइलो फिल्ड हो, प्लस च्यालेन्जिङ पनि हो। वर्षाजी, यहाँले हामीलाई त धन्यवाद दिनुभयो, यहाँलाई पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभयो, धेरै धेरै धन्यवाद। यहाँको पत्रकारिता जीवन अझै उज्जवल हुँदै जाओस्, यहाँले रङ्गमञ्चलाई माया गरेर नछोड्नु होला। धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हामीले वर्षाजीसँग पत्रकारिताका विषयमा छलफल गर्ने जमर्को कस्यौँ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो। यहाँहरूलाई केही जिज्ञासा छ, हामीलाई सुझाव दिनुपर्ने कुराहरू केही छन् भने कृपया हामीलाई मेसेज कमेन्टको थ्रुबाट गर्नुहोला। हामी आगामी बसाइमा फेरि भेट हुनेछौँ। यतिन्जेलसम्म साथ दिनुभयो, हामीलाई बिदा दिनुहोला। धन्यवाद।